नमस्कार। विशेष संवादमा यहाँहरूलाई स्वागत छ। हामी विशेष संवादमा रहेर विभिन्न व्यक्ति विशेषसँग भलाकुसारी गर्ने गर्छौं र विषय र वस्तुमा केन्द्रित रहेर छलफल गर्ने गर्दछौं। यो कार्यक्रम तपाईले बी टेलिभिजन एचडीमा हेर्न र रेडियो गुल्मी 91.2 मेगाहर्जबाट सुन्न पनि सक्नुहुन्छ। आज हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कानुन इकाइ गुल्मीले गरेका कार्यहरू र अब लागू हुने गुल्मी जिल्लामा लागू हुने कार्यक्रमको बारेमा पनि जानकारी गराउनेछौँ यस कार्यक्रम मार्फत। विशेष गरी कृषि विकास रणनीति कार्यान्वयनको सहयोगी परियोजनाको रूपमा रहेको यो कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व बढाउनको लागि स्पष्ट मार्गचित्रका साथ कृषि उपजको उत्पादनको लागि आवश्यक प्रविधि तथा उत्पादन सामग्रीको व्यवस्था, त्यसैगरी बाली र वस्तु उत्पादनमा यान्त्रिकरण, प्रशोधन तथा बजारीकरणको लागि आवश्यक पूर्वाधारको व्यवस्था लगायतका क्रियाकलाप मार्फत कृषि क्षेत्रको आधुनिकीकरणको परिकल्पना सहित स्वदेशी सोच, त्यस्तै स्वदेशी लगानी र आन्तरिक संस्थागत जनशक्तिबाट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आर्थिक वर्ष 2073-74 देखि आर्थिक वर्ष 2082-83 सम्म 10 वर्षको अवधिको लागि लागू भएको छ। दर्शक तथा श्रोताबिन, परियोजनाको कुल लागत 1 खर्ब 30 अर्ब रुपियाँ प्रक्षेपण गरिएको छ। आज हामीले यिनै विषयमा जानकारी र कुराकानी गर्नेछौँ गुल्मी जिल्लाको सवालमा। त्यसैगरी कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक, व्यावसायिक, दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने सोचका साथ सञ्चालन भएको यस परियोजनाको लक्ष्य समग्र मूल्य श्रृङ्खलाका अवयवहरूको एकीकृत समायोजन र परिचालन मार्फत खाद्य पोषण सुरक्षा सुनिश्चित गर्दै कृषि औद्योगिकरण र दिगो आर्थिक अवसरहरू सिर्जना गरी राष्ट्रिय समग्र विकासमा टेवा पुर्याउने रहेको छ। गुल्मी जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कानुन इकाइ गुल्मीले के कस्ता कार्यक्रमहरू गरेको छ? विशेष गरी गुल्मी जिल्लामा कफी, मकै र सुन्तला जुनको कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यो आर्थिक वर्षदेखि चक्लाबन्दीमा आधारित कृषि खेती गर्नको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना गुल्मीले सूचना पनि प्रकाशित गरेको छ। आज हामीले यिनै विषयवस्तुमा रहेर वरिष्ठ कृषि अधिकृत नारायण काफ्लेसँग कुराकानी गर्नेछौँ। उहाँलाई हामीले आज हाम्रो स्टुडियोमा बोलाएर यिनै विषयवस्तुमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ कृषि अधिकृत नारायण काफ्ले। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, आरामै छु। अनि हामीले विशेष गरी आज तपाईँसँग मकै जुन, त्यसै गरी सुन्तला र कफीको बारेमा चर्चा गर्नेछौँ। गत सालको कार्यक्रम कस्तो रह्यो गुल्मी जिल्लामा? यहाँलाई धन्यवाद। हामी विशेष गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत चाहिँ तपाईँले भने जस्तै मकै जोन, सुन्तला फलफुल जोन र कफी सुपर जोनमा काम गर्दै आएका छौँ। मकै जोनको हामी अहिले 5औं वर्षमा छौँ भने कफी सुपर जोन र सुन्तला फलफुल जोनको हामी अहिले 3रो वर्षमा प्रवेश गरेका छौँ र हामीले 3वटै जोन सुपर जोनमा उल्लेखनीय प्रगति गरेको महसुस गरेका छौँ। विशेष गरी मकै जोनको सन्दर्भमा असाध्यै राम्रो प्रगति हामीले मकैको बीज वृद्धिमा गरेका छौँ, जसले गर्दा मकैको बिउ उत्पादनमा जिल्ला आत्मनिर्भर भई बाहिर निर्यात गर्न सक्ने अवस्था भएको छ। अघिल्लो आर्थिक वर्षमा हामीले 250 हेक्टर क्षेत्रफलमा मकैको बीज वृद्धि गरेका छौँ, जसले गर्दा लगभग 600 मेट्रिक टन बिउ उत्पादन भएर गुल्मी जिल्लालाई पनि पर्याप्त मात्रामा पुगी बाहिर अन्य जिल्लामा निर्यात गर्न सक्ने अवस्थामा छौँ र त्यो अहिले मकैको बिउको प्रशोधनको कार्य भइरहेको छ भने कतिपय ठाउँमा मकै भाँच्ने र त्यसलाई अब बिउको लागि तयारी गर्ने अवस्थामा हामी छौँ। सँगसँगै सुन्तला फलफुल जोनको सन्दर्भमा हामी बगैँचा विस्तार गर्ने र बगैँचा शुद्धिकरण गर्ने काम पनि हामी गरेका छौँ। विशेष गरी गुल्मी जिल्लाको विभिन्न सुन्तलाजात पकेट क्षेत्रहरूमा बगैँचाहरू असाध्यै कमजोर अवस्थामा पाइएको र त्यसलाई सुधार गर्ने उद्देश्यले हामीले क्याम्पेन नै सुरुवात गऱ्यौँ गत आर्थिक वर्षमा र त्यसको प्रभाव स्वरूप अहिले सुन्तला फलफुलको राम्रो उत्पादन भएको छ कतिपय ठाउँमा भने त्यसको प्रभाव कृषक वर्गहरूले महसुस गर्नुभएको छ र हामीलाई त्यसको फिडब्याक पनि आइरहेको छ। र कफी सुपरजनको हकमा हामीले क्षेत्रफल विस्तारलाई नै हामीले प्राथमिकता दियौँ गत साल र अहिले पनि हामी क्षेत्रफल विस्तारमा जोड दिएका छौँ र गुल्मी जिल्ला एउटा कफीको जननी जिल्ला पनि भएको र विगत 1 दशकमा कफीप्रतिको आकर्षण कम भएको अवस्थामा हामीले कफी सुपरजोनको कार्यक्रम
सुरुवात भएसँगै कफीप्रति आकर्षण गर्ने कृषकहरू हामीले अलिकति पाएका छौँ। अहिले उहाँहरू ठुलो क्षेत्रफलमा कफी खेती गर्न आकर्षण हुनुहुन्छ र हामीलाई र त्यो क्षेत्रका जुन क्षेत्रमा कफीको कार्यक्रम अथवा कफी खेती गर्न सकिन्छ त्यो क्षेत्रबाट कृषकहरूको माग भइरहेको छ र हामीले गत आर्थिक वर्षमा यी विभिन्न कुराहरूमा हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ। ती कार्यक्रमहरू कतिको प्रभावकारिता भए? मूल्याङ्कन गर्नुभयो, अनुगमन गर्नुभयो? हामीले गत आर्थिक वर्षमा यो विश्वभरि फैलिएको कोभिड-19 कारणका बावजुद पनि हामीले कार्यक्रम सञ्चालन गर्न सक्यौँ। हामीले सोचे जति प्रगति हासिल गर्न नसके पनि हाम्रो अघिल्लो आर्थिक वर्षको प्रगति, वित्तीय प्रगति झन्डै 63% वित्तीय प्रगति गऱ्यौँ भने भारित प्रगति 82% थियो। र कार्यक्रमको सन्दर्भमा हामीले सबै ठाउँमा हामीले कार्यक्रम सञ्चालन गरेको सबै ठाउँमा हामी पुगेर अनुगमन गर्न नसके पनि केही मुख्य ठाउँमा हामी पुग्यौँ जहाँ हामीले त्यसको प्रभाव असाध्यै सकारात्मक पाएका छौँ। जस्तो अघि मैले भने बगैँचा शुद्धिकरण अभियान जुन हामीले अभियानको रूपमा सञ्चालन गऱ्यौँ त्यसको प्रभाव अहिले हामी धुर्कोट गाउँपालिकाको केही क्षेत्रमा, छतरकोट गाउँपालिकाको केही क्षेत्रहरूमा जाने भने त्यहाँ प्रभाव किसानहरूबाटै थाहा पाइन्छ र उहाँहरूले अहिले बगैँचा सुधार हुन थालेको यसको प्रभाव स्वरूप भनेर उहाँहरूले हामीलाई भन्ने गर्नुभएको छ। सँगसँगै अघि मैले कुरा गरे जस्तो मकैको बीज वृद्धिमा हामी सफल भएका छौँ र बिउ उत्पादन बढेको छ। गुणस्तरीय बिउ उत्पादन प्रयोगमा किसानको रुचि बढेको छ, जसले गर्दा बिउ प्रतिस्थापन दर सँगसँगै अब जातीय प्रतिस्थापन दर भनेको नयाँ जातहरू उत्पादन बढिदिने, उत्पादकत्व बढिदिने जातहरू पनि किसानले प्रयोग गर्न थाल्नुभएको छ। यो पनि एउटा हाम्रो प्रगति रूपमा देखिन्छ भने र घटिरहेको कफीको क्षेत्रफल विस्तार बढ्नु पनि र अहिले हामीले झन्डै गुल्मी जिल्लामा मात्रै 40 हेक्टर क्षेत्रफल भनेको 800 रोपनी क्षेत्रफल हामीले विस्तार गर्न सक्यौँ। यो भनेको एउटा राम्रो सुरुवात हो र कफीको क्षेत्रफल बढ्छ भन्ने देखिन्छ। जस्तो गुल्मीमा कफीको सम्भावना त प्रशस्त छ, बिचमा चाहिँ यो कार्यक्रम लागू नहुँदै अहिले त अरू कफीको लागि अरू कार्यक्रम पनि छ र कफी केन्द्र नै यही छ, यसले पनि धेरै मद्दत गरेको छ। सबभन्दा राम्रो भनेको मकै नै भएको छ हैन त? मकैमा हामी आत्मनिर्भर भयौँ, यहाँबाट निर्यात गर्ने पनि भयौँ। हजुर। अब यो सुन्तला, विशेष गरी सुन्तलालाई चाहिँ गुल्मी जिल्लामा गर्नुपर्ने कामहरू के छन्? सुन्तलाजात फलफुलको केसमा हामीले धेरै कुरा गर्नुपर्छ जस्तो लाग्छ। हामीले बगैँचा व्यवस्थापनकै सन्दर्भमा विशेष जोड दिएका छौँ गत आर्थिक वर्ष पनि। सुन्तलाजात फलफुलमा केही त्यस्तो नयाँ प्रकारको रोगहरू देखिएको छ। त रोगहरूको पहिचान गर्ने सन्दर्भमा हामीले हाम्रो केही त्यस्तो सम्बन्धित निकायसँग समन्वय गरेर रोगहरूको पहिचान गर्नको लागि हामीले स्याम्पलहरू पनि पठाएका छौँ र सँगसँगै हामीले देखेको हाम्रा बगैँचाहरू व्यवस्थापनको अभावले असाध्यै कमजोर र बगैँचामा बोटो टुप्पा सुक्दै जाने र बोटोहरू मर्ने, उत्पादन कम दिने र उत्पादकत्व पनि कम हुने असाध्यै र फलहरू पनि झर्ने, यी विविध समस्याहरूले गर्दा किसानहरू चिन्तित हुनुहुन्छ। त्यसको लागि चाहिँ हामीले विशेष गरी सुन्तलाजात फलफुलको केसमा हामीले अहिले प्राथमिकता दिएको पनि बगैँचा शुद्धिकरण गर्ने र बगैँचालाई कसरी सुधार गर्न सकिन्छ व्यवस्थापनका कुराहरू कृषकहरूलाई सिकाउने, त्यसको माध्यमबाट भएका बगैँचाहरूलाई सुधार गर्ने र अब नयाँ क्षेत्रफल विस्तार गर्ने ठाउँमा पनि व्यवस्थित तरिकाले प्राविधिक राय सल्लाहअनुसार बगैँचा क्षेत्रफल विस्तार गर्ने तरिकाले हामी लागेका छौँ। आशा छ केही वर्षभित्र क्षेत्रफल विस्तार राम्रो हुन्छ र हामीले गुणस्तरीय उत्पादन सुन्तलाजात फलफुलको केसमा पनि विशेष गरी सुन्तला भन्नुपर्छ। गुल्मीको केही ठाउँको सुन्तला असाध्यै रसिलो पनि छ। त्यो सुन्तलाको एउटा छुट्टै ब्रान्ड स्थापना गर्न सक्ने खालको अभियानमा हामी छौँ र सुन्तलाजात फलफुल जोनले पनि त्यसैको लागि हामीले काम गरेका छौँ र दुईटा सहकारी मार्फत हामीले यो आर्थिक वर्षबाट व्यवस्थित बजारीकरण गर्ने तरिकाले सुन्तलालाई ग्रेडिङ गर्ने, म्यानुअल्ली भए पनि ग्रेडिङ गर्ने, त्यसपछि त्यसलाई चाहिँ कार्टुनमा प्याकेजिङ गरेर अनि लोगो लगाएर सहकारीको लोगो लगाएर बजारमा पुर्याउने अथवा गुल्मीको एउटा चाहिँ सुन्तला कोसेलीको रूपमा यहाँ आउने पाहुनाहरूले पनि बाहिर लान सक्ने अवस्थाको लागि हामीले प्रयास गरेका छौँ र आउँदो यो सुन्तलाको टिपाई पश्चात टुक अभियान चाहिँ सुरु हुन्छ। अस्ति तपाईँहरूले यही सम्बन्धी पत्रकार सम्मेलनको कार्यक्रम पनि आयोजना गर्नुभयो, त्यहाँ पनि धेरै जानकारी दिनुभएको थियो पत्रकारहरूलाई। अब यो वर्षको आयोजनाहरूको बारेमा केही जानकारी गराइदिनुहोस् न हाम्रो रेडियो सुन्ने र टेलिभिजन हेर्ने दर्शक श्रोता महानुभावलाई।
यस आर्थिक वर्ष यो 77-78मा हामीहरू कार्यक्रम स्वीकृत भएर आएको छ र हामी त्यही सञ्चालन गर्ने सन्दर्भमा हामी लागिरहेका छौँ र हामीले केही दिन अगाडि पत्रकार भेटघाट मार्फत पनि हामीले आफ्नो कार्यक्रम सार्वजनिक गरेका छौँ भने र हाम्रो पछिल्लो यो असोजको 1 गते परियोजना कार्यान्वयन म्यानुअल स्वीकृत भएर आइसकेपछि अलिकति फरक तरिकाले हामी यो आर्थिक वर्षको कार्यक्रम सञ्चालन गर्दैछौँ र हाम्रो यो आर्थिक वर्षमा हामीले 3वटै बालीमा विशेष गरी कफी बालीमा, सुन्तला फलफुल बालीमा र मकै बालीमा नै हामीले कार्यक्रम केन्द्रित गर्छौँ भने सँगसँगै हामीले जोन सुपर जोन क्षेत्र बाहिर पनि चक्लाबन्दीमा खेती गर्ने उद्देश्यले कार्यक्रमहरू गर्ने तरिकाले हामीले सूचना आह्वान गरेका छौँ र हामीले मकैको क्षेत्रफल विस्तार गर्ने, सुन्तला फलफुलको क्षेत्रफल विस्तार गर्ने, बगैँचा सुधार गर्ने, कफीको क्षेत्रफल विस्तार गर्ने, समस्या समाधान गर्ने र बजारीकरणमा सहयोग गर्ने, भण्डारणका चाहिँ घरहरू निर्माण गर्ने, नर्सरी स्रोत केन्द्रहरू बनाउने, बिउ स्रोत केन्द्रहरू बनाउने भनेर हाम्रा कार्यक्रमहरू स्वीकृत भएका छन् र हामी त्यही कार्यक्रमको लागि असोजको 5 गते 21 दिने म्याद निकालेर हामीले प्रस्ताव आह्वान गरेका छौँ र आम कृषक दाजुभाइ दिदीबहिनीहरूले यो रेडियो गुल्मी सुन्ने र यो टेलिभिजन हेर्ने आम दाजुभाइ दिदीबहिनीहरूलाई यो यही मार्फत मैले त्यो प्रस्ताव आह्वान भएको सूचना गर्न चाहन्छु र हृदयपूर्वक कस्तो छ कसले चाहिँ दिन सक्नुहुन्छ? त्यो विशेष गरी हामीले जोन सुपर जोन क्षेत्र लक्षित कार्यक्रममा हाम्रोमा जोन सुपर जोनमा जो सूचीकृत हुनुभएको छ हृदयपूर्वक निवेदन दिएर अथवा हाम्रो क्षेत्रभित्र सूचीकृत हुनुभएका जो कृषक समूह, कृषि सहकारी, निजी उद्यमी, कम्पनी, समिति ले हामीलाई आवेदन दिन सक्नुहुन्छ र हामीले एउटा प्रस्तावको फारम पनि विकास गरेका छौँ र त्यो प्रस्तावको फारम हाम्रो वेबसाइटमा पनि पाउन सकिन्छ भने कार्यालयबाट पनि पाउन सकिन्छ। सँगसँगै हामीले प्रत्येक स्थानीय तहमा पनि त्यो फारम सूचनाहरू पठाएका छौँ। त्यहाँबाट पनि हामीले कृषकहरूलाई सहज हुने तरिकाले ती फारमहरू, ती सूचनाहरू दिने तरिकाले हामीले पठाएका छौँ र मलाई लाग्छ यी विभिन्न ठाउँबाट कृषक समूह सहकारीहरूले जोन सुपर जोन लक्षित कार्यक्रममा आवेदन दिन सक्नुहुन्छ भने र चक्लाबन्दी कार्यक्रम र सँगसँगै बिउ स्रोत केन्द्र स्थापना र बिउ भण्डारण केन्द्र, प्रशोधन केन्द्र, सँगसँगै नर्सरी स्रोत केन्द्र, यी 4 प्रकारको कार्यक्रमको लागि जोन क्षेत्र सुपर जोन क्षेत्र बाहिरको जिल्लाभरिको किसानले पनि हाम्रो यो कार्यक्रममा आवेदन दिन प्रस्ताव पेश गर्न सक्नुहुन्छ। त्यसको लागि इच्छुक कृषक समूह, कृषि सहकारी, निजी उद्यमी ले हामी कहाँ सूचीकृत गर्ने र सँगसँगै आवेदन पेश गर्नुभयो भने जोन क्षेत्र बाहिरकोले पनि चाहिँ प्रस्ताव पेश गर्न सक्नुहुन्छ। जस्तो तपाईँले भनेको जस्तो यो चक्लाबन्दीमा जानको लागि के नियमहरू छन्, के कुराहरू चाहिँ पुरा गर्नुपर्छ? असाध्यै यो मैले प्रस्ताउनु पर्ने कुरा यहाँले सोध्नुभयो, धन्यवाद। यो चक्लाबन्दीको कार्यक्रम यस आर्थिक वर्षमा नयाँ स्वीकृत भएर आएको कार्यक्रम हो र हामीले वास्तवमा विगतदेखि नै लामो समयदेखि कृषिलाई एउटा व्यावसायिक रूपमा विकास गर्ने तरिकाले लाग्यौँ, तर अब हामीले अपेक्षा गरे अनुसार गर्न सकेनौँ। त्यो भएको हुनाले पनि दिनानुदिन आयात बढ्दो छ। त्यो आयात घटाउने उद्देश्यले पनि अब ठुलो क्षेत्रफलमा चाहिँ कृषि उद्यमीले, कृषि सहकारीले, कृषि समूहले खेती गर्नुपर्छ भन्ने तरिकाले यो चक्लाबन्दीको कार्यक्रम स्वीकृत भएको छ। विशेष गरी चक्लाबन्दीको कार्यक्रममा कृषक समूह, कृषि सहकारी, निजी उद्यमीहरूले जहाँ छ त्यो जग्गा सट्टापट्टा गरेर पनि खेती गर्न सक्नुहुन्छ। सँगसँगै सहकारितामा सामूहिक पद्धतिमा खेती गर्न पनि सक्नुहुन्छ र क्लस्टरमा जग्गा भाडामा लिएर खेती गर्न सक्नुहुन्छ भने कृषक समूह सहकारीले सामूहिक खेती गर्ने तरिकाले पनि खेती गर्न सक्नुहुन्छ। यसरी विभिन्न तरिकाबाट चक्लाबन्दी खेती गर्न सक्नुहुन्छ र चक्लाबन्दीका विभिन्न मोडलहरू छन्। जस्तो कृषक व्यवस्थित कृषक खेती भनेर कृषकहरूले जुन बाली उहाँहरूको भौगोलिक अवस्था हेरेर बाली छनौट गर्ने र त्यो खेतीलाई व्यवस्थित गर्ने र बजारीकरण गर्ने सन्दर्भमा एउटा कृषक व्यवस्थित कृषक खेती छ भने सँगसँगै समूह सहकारी व्यवस्थित कृषक खेती, समूह सहकारीले व्यवस्थापन गर्ने, त्यहाँ चाहिने बिरुवाहरूको समूह सहकारीले व्यवस्थापन गर्ने र कृषकले त्यसलाई रोपण गर्ने र एक ठाउँमा एकल बालीको रूपमा वा गरा सुधार गरेर चक्लाबन्दी जग्गा चाहिँ ल्यान्ड पुलिङ भन्छ अङ्ग्रेजीमा, यो गरा सुधार गरेर खेती गर्न सकिन्छ। त्यो खालको एउटा समूह सहकारी व्यवस्थित कृषक खेती छ भने अर्को समूह सहकारी व्यवस्थित सहकारी खेती, जहाँ चाहिँ समूहले नै सहकारीले एउटा व्यवस्थापन गरेर उनीहरूले एउटा टिम बनाएर खेती गर्न सक्छ, त्यो खालको एउटा चक्लाबन्दी मोडल छ भने अर्को निजी उद्यमीले गर्ने कृषक खेती, निजी उद्यमी व्यवस्थित कृषक खेती भन्नु खोजेको
निजी उद्यमीले कहीँ उसले फर्म खोल्छ, कम्पनी खोल्छ र उसले समग्र त्यो क्षेत्रको त्यो बस्तीको क्लस्टरका विभिन्न किसानहरूलाई बिरुवा विभिन्न उत्पादन सामग्रीमा सहयोग गर्छ र कृषकहरूले उत्पादन गर्छन्। उत्पादन गरेको चिज निजी उद्यमीले खरिद गर्ने र एउटै बाली उसले भोल्युम पुगाएर अनि व्यवस्थित बजारको लागि चाहिँ प्रक्रिया अपनाउने, त्यो एउटा निजी फर्म व्यवस्थित कृषकै छ भने निजी फर्म व्यवस्थित खेती भनेको निजी उद्यमीले भाडामा लिएर जग्गा 60 रोपनी 100 रोपनी ठुलो क्षेत्रफलमा हाम्रोमा कम्तीमा 60 रोपनीदेखि 200 रोपनीसम्मको चाहिँ यो चक्लाबन्दीको चाहिँ एउटा मापदण्ड बनाइएको छ। त्यसमा त्यसरी लाग्नुभयो भने निजी उद्यमीले पनि जग्गा भाडामा लिएर वा आफ्नो जग्गा प्रयोग गरेर पनि चक्लाबन्दीमा खेती गर्न सक्नुहुन्छ। जस्तो तपाईँले यो चक्लाबन्दीको कुराकानी गरिरहँदाखेरि अझै यसमा प्रश्न हुनुपर्ने के देखियो भने यसमा कति क्षेत्रफलमा यो चक्लाबन्दी हामीले गर्न सक्छौँ, विशेष गरी कृषि दाजुभाइ दिदीबहिनीहरूले। अनि यसले यो चक्लाबन्दी भइसकेपछि फाइदा के हुन्छ, यसको उद्देश्य के हो? एकदम राम्रो प्रश्न गर्नुभयो यहाँले। वास्तवमा चक्लाबन्दी खेती जुन नयाँ एउटा चाहिँ अवधारणाको रूपमा चाहिँ अहिले प्रधानमन्त्री कृषि आधुनिक परियोजना कार्य निकाय गुल्मी मार्फत चाहिँ अहिले कार्यान्वयनमा आउन थालेको छ र हामीले त्यसको लागि सूचना प्रस्ताव आह्वान गरेका छौँ। यो आम कृषक दाजुभाइ दिदीबहिनीहरूले यसमा प्रष्ट हुनुपर्ने जरुरी जस्तो लाग्छ मलाई पनि। अघि मैले चक्लाबन्दीको बारेमा केही कुरा भने, जस्तो अब विभिन्न मोडलका चक्लाबन्दी खेती मार्फत हामीले अहिले नयाँ अभ्यास सुरु गर्दैछौँ। वास्तवमा सानो समूहमा गर्ने कृषक समूह कृषि सहकारीहरूलाई जोडेर अलि ठुलो क्षेत्रफलमा खेती गर्ने उद्देश्यले चक्लाबन्दीको अवधारणा ल्याइएको हो। वास्तवमा यो उत्पादनलाई जोड्ने र उत्पादन एकीकृत गरेर बजारसँग प्रतिस्पर्धा गर्ने, बजारको भोल्युम पुरा गर्ने उद्देश्यले चक्लाबन्दीको मोडल ल्याइएको छ। र अहिले पछिल्लो अवस्थामा हामीले जुन अवधारणा चक्लाबन्दीको अवधारणा लिएर आएका छौँ र प्रस्ताव आह्वान गरेका छौँ, त्यसमा चाहिँ यो अघि मैले भने जस्तै कृषक व्यवस्थित खेतीमा यदि एकल बाली रूपमा एउटै बाली खेती गर्ने हो भने त्यो ठाउँमा चाहिँ पहाडमा 140 रोपनीमा पनि चक्लाबन्दी गर्न सक्नुहुन्छ। र त्यही चिज चाहिँ यदि बाली मात्रै होइन, हामी गरा सुधार गरेर सब व्यवस्थित तरिकाले एउटा मोडल नमुना फार्मको रूपमा विकास गर्छौँ, ल्यान्ड पुलिङ सिस्टम प्रणालीबाट गर्छौँ भन्यो भने त्यसमा चाहिँ 60 रोपनीमा पनि गर्न सकिन्छ कृषक व्यवस्थित खेती चक्लाबन्दी प्रकारमा भने। र यो समूह सहकारी व्यवस्थित जुन कृषक खेती खालको चक्लाबन्दी छ, त्यसमा पहाडमा चाहिँ हामीले एकल बालीको रूपमा गर्ने हो भने 200 रोपनी पुरा गर्नुपर्छ। तर त्यही चिज चाहिँ हामीले यदि गरा सुधार गर्ने र एक ठाउँमा सबै त्यहाँ भौगोलिक पूर्वाधारहरू सबै विकास गरेर गर्ने हो भने 100 रोपनीमा पनि चक्लाबन्दीको लागि चाहिँ मापदण्ड पुग्छ र आवेदन प्रस्ताव पेश गर्न सक्नुहुन्छ। र सहकारी व्यवस्थित सहकारी खेतीको चक्लाबन्दीमा चाहिँ पहाडी जिल्लामा 140 रोपनी जग्गा एकल बालीको रूपमा छ भने 60 रोपनी जग्गा चाहिँ ल्यान्ड पुलिङमा यदि जग्गा गरा सुधार गरेर नमिलेका चाहिँ कान्लाहरू मिलाएर त्यहाँ बाटोघाटोको व्यवस्था गरेर गर्न सकिने 60 रोपनी क्षेत्रफलमा पनि सहकारीले चक्लाबन्दीको कार्यक्रम सञ्चालन गर्न सक्छ। र निजी फर्म व्यवस्थित कृषक खेती भन्ने चक्लाबन्दीमा 7 रोपनीमा 7 हेक्टर भनेको 140 रोपनीमा चाहिँ त्यहाँ निजी फर्मले गर्न सक्छ। र चक्लाबन्दीको अथवा गरा सुधारको सन्दर्भमा 60 रोपनीमा चाहिँ त्यो काम निजी फर्मले गर्न सक्छ। र निजी फर्म आफैले चाहिँ जग्गा लिजमा लिएर अघि मैले कुरा गरे जस्तै निजी फर्म जग्गा लिएर गर्ने हो भने 140 रोपनी उसले एकल बालीको रूपमा गर्ने र 60 रोपनी चाहिँ गरा सुधार गरेर यसरी 60 रोपनीदेखि लिएर 200 रोपनीसम्मको विभिन्न मोडलमा त्यहाँ समूह सरकारले गर्ने, निजी फर्मले गर्ने, कृषक आफैले गर्ने, निजी फर्मले व्यवस्थापन गरेको कृषक समूह सरकारले गर्ने, यस्तो खालको चाहिँ यो चक्लाबन्दीको मोडल आएको छ। विशेष गरी वास्तवमा यो चक्लाबन्दीको मोडल अघि पनि मैले भने, वास्तवमा अहिले यो बढ्दो जग्गाको खण्डीकरणलाई नै समस्या समाधान गर्ने उद्देश्यले चक्लाबन्दी मोडलबाट खेती गर्नुपर्छ। त्यो भयो भने युवा उद्यमीहरू यसो बाहिरबाट सानो स्केलमा खेती गर्दै आएको मान्छेले बजारसँग जोड्नलाई ठुलो भोल्युममा उत्पादन गर्नु पर्यो, जग्गा जोडिने भयो, जग्गा अन्यत्र अरू चिजमा दुरुपयोग हुने भएन। यो कारणले पनि चक्लाबन्दीलाई चाहिँ जोड्न खोजिया छ। अब यो कार्यक्रम गुल्मीमा लागू हुने चरणमा छ। यो कार्यक्रम लागू भयो भने त जिल्लावासीको लागि राम्रो कुरा हो। तर हाम्रोमा चाहिँ परम्परा कस्तो छ भने हैन, परिवार मिलेर भिन्दै आफूले गर्ने खाने यस्तो चाहिँ हाम्रो जीवन निर्वाहमुखी कृषि छ। यसलाई यो कार्यक्रम कार्यान्वयन गर्नलाई त निकै चुनौती आउलान् नि। यो यहाँले भने जस्तै हामीले पनि चुनौती को त्यो खालको अलिकति परिदृश्य देखिरहेका छौँ। त्यही पनि हामीले अब किनभने यो नयाँ अवधारणा हो र विगतमा यस्तो प्रयासहरू भएको छैन।
तराईका केही जिल्लाहरूमा चाहिँ केही समूह सहकारीबाट चक्लाबन्दीको अभ्यासहरू भएका छन्। त्यो ठाउँमा पनि केही समस्याहरू भएका छन्, जस्तो अब बजारीकरणसँग सन्दर्भित समस्याहरू, उत्पादनसँग समस्याहरू अथवा व्यवस्थापनका समस्याहरू भएका छन्। तपाईँले भने जस्तै हामी कहाँ अब 2-4 जना परिवार मिलेर पनि गर्न नसक्ने अवस्थामा यो खालको चक्लाबन्दी कसरी हुन्छ भन्ने जुन प्रश्न यहाँले राख्नुभयो, यो वास्तवमा यो वर्ष हामीले नमुनाको रूपमा गर्ने हो। हामीसँग अहिले 10वटा चक्लाबन्दी कार्यक्रम स्वीकृत भएर आएको छ र हामीले जिल्लाभरि नै गर्छौँ। जिल्लाभरि नै कफी बाली, मकै जुन अथवा हामी सुन्तला फलफुल जुन 3वटा बालीमा मात्र होइन, यहाँको भौगोलिक सम्भाव्यता आधारमा जुनै बालीमा पनि हामी गर्छौँ। हामीले धानमा, गहुँमा, अन्य कोदोमा, हामीले तरकारी बालीमा, अन्य फलफुल बालीहरूमा यहाँको सम्भाव्यता आधारमा हामीले त्यो चाहिँ चक्लाबन्दीको अभ्यास गर्छौँ र हामीले अहिले जोन सुपर जोन क्षेत्र मात्र होइन कि हामीले जोन सुपर क्षेत्र बाहिर पनि गर्छौँ। त्यो भएको हुनाले मलाई लाग्छ हाम्रा केही त्यस्ता चाहिँ गुल्मी जिल्लाका पालिका स्थानीय तहमा ठुल्ठुला फाँटहरू पनि छ। जस्तो अब हामीले इस्माको 84 फाँटको कुरा गऱ्यौँ भने त्यो असाध्यै राम्रो मिलेको फाँट छ। जस्तै त्यता वामी टक्सार भयो, सत्य मजुवाको फाँट भयो, त्यस्तै गरी कालीगण्डेको अर्गेनिकको फाँट भयो। यी क्षेत्रहरू छन् जहाँ हामीले त्यहाँको समूह सहकारीलाई हामीले मोटिभेसन गरेर उहाँलाई प्रेरणा दिएर उहाँलाई अलिकति काउन्सिलिङ गर्न सक्यौँ भने यो चक्लाबन्दीको मोडलमा उहाँहरू आउनुहुन्छ र हामीले व्यवस्थित तरिकाले प्रविधि प्रयोग गरेर उत्पादनमा जोड दिन्छौँ। र मलाई लाग्छ 1 वर्षको उहाँहरूको सिकाइ पश्चात स्वतः उहाँहरू चाहिँ त्यसलाई अझै व्यवस्थापन त्यहाँ भएका कमी कमजोरीहरूलाई उहाँले हल गर्दै नयाँ तरिकाबाट अर्को आर्थिक वर्षबाट फेरि चक्लाबन्दीलाई अलिकति संस्थागत गर्दै जानेतिर लाग्नुहुन्छ भन्ने लाग्छ मलाई। भनेको जस्तो मैले केही खेती गरेँ भने मैले व्यक्तिगत हिसाबले गाउँका अरू सङ्घबाट पनि सङ्कलन गर्ने, त्यो वस्तुलाई एकीकृत गरेर पनि बजारीकरण व्यवस्थित गर्न सकियो नि त। हजुर, भन्नु खोजेको निजी फर्म व्यवस्थित कृषक खेती भनेको त्यही हो। किनभने हाम्रो त अब हाम्रो भौगोलिक अवस्था, हाम्रो सामाजिक प्रणाली सबै गर्दा कतिपय अवस्थामा यो गरा सुधार गर्ने अथवा चाहिँ जग्गा मिलाउने, यो किताहरू मिलाउने सन्दर्भमा पनि कहिलेकाहीँ सामान्य खालको समस्या सिर्जना हुनसक्छ। तर त्यो नगरिकन पनि कुनै एउटा निजी उद्यमीले त्यो चाहिने त्यहाँको बस्ती क्लस्टरलाई, त्यहाँका कृषकलाई चाहिने सबै कुरा उत्पादन सामग्री सहयोग गर्ने र उत्पादित वस्तुलाई कम्पनीले किनिदिने अथवा पहिले पूर्व यो खरिद बिक्री सम्झौता भन्छ, पहिला समूह सहकारीलाई अथवा कृषकलाई उत्पादन सामग्री दिने र पछि किसानले उत्पादन गरेको चिज चाहिँ किनिदिने, त्यो खालको सम्झौता गरिसकेपछि अनि त्यहाँ कृषकहरूले उत्पादन गर्नुहुन्छ र उसको भोल्युम पुग्छ। उसले सजिलै सम्बन्धित बिचमा अर्को 1-2 तह बिचौलियाहरूको प्रयोग नगरिकन अथवा चाहिँ सिधै मुख्य बजारमा पुर्याउँदा चाहिँ किसानले पनि फाइदा लिने र उपभोक्तामा पनि सजिलै पुग्ने खालको चाहिँ एउटा यो चक्लाबन्दी मोडल चाहिँ अलिक बढी सफल हुन्छ कि भन्ने लाग्छ। धेरै कार्यक्रमहरू ल्याउनु भएको छ यहाँहरूले, यसमा तपाईँको तर्फबाट कस्तो कस्तो सहयोग रहन्छ उहाँहरूको लागि? विशेष गरी म अब यो क्षेत्रफल विस्तार कार्यक्रममा जोन सुपर जोन लक्षित क्षेत्रफल विस्तार कार्यक्रममा जान्छु। क्षेत्रफल विस्तार कार्यक्रममा 50% अनुदानमा चाहिने बिरुवाहरू नै हाम्रो कार्यालयबाट अथवा परियोजना कार्य निकाय गुल्मीबाट सहयोग हुन्छ भने, र यो चक्लाबन्दीको केसमा हामी चक्लाबन्दीको ठाउँ छनौट गरिसकेपछि त्यहाँको चाहिँ सबै सम्भाव्यता अध्ययन गर्छौँ। प्राविधिक कार्यदल गठन हुन्छ। प्राविधिक कार्यदलले त्यहाँ चाहिने त्यहाँ आवश्यक संरचना, भौतिक पूर्वाधार, सिँचाइका पूर्वाधारका कुरामा पनि चाहिँ चक्लाबन्दी सहयोग हुन्छ। जस्तो अब समूह सहकारीले व्यवस्थापन गरेको चक्लाबन्दी खेतीमा पूर्वाधारका कुरामा 85% अनुदानको कार्यक्रम छ भने निजी उद्यमीले गरेको केसमा चाहिँ 50% लगानी परियोजना कार्य निकायबाट हुन्छ र 50% चाहिँ परियोजना सम्बन्धित लाभग्राहीबाट गर्नुहुन्छ। तर समूह सहकारीबाट व्यवस्थित गरेको ठाउँमा चाहिँ 85% अनुदानको कार्यक्रम रहेको छ। जसले गर्दा मलाई लाग्छ समूह सहकारीले व्यवस्थापन गरे खालको चक्लाबन्दी पनि हाम्रो जस्तो गुल्मी जिल्लामा, जहाँ अहिले पछिल्लो अवस्थामा कोभिड-19 को कारणले गर्दा बाहिरबाट चाहिँ युवाहरू फर्किनु भएको छ र कतिपय ठाउँ रोजगार गुमाउनु भएको छ र स्वदेशमै पनि विभिन्न व्यवसायहरू बन्द भएको अवस्थामा यो चक्लाबन्दीको मोडलबाट उत्पादन बढाउन र समग्र हाम्रो क्षेत्रको उत्पादकता बढाउन पनि महत्त्वपूर्ण योगदान दिन्छ जस्तो लाग्छ। र सँगसँगै प्राविधिक सेवामा हाम्रो 100% हामी प्राविधिक सेवा गर्छौँ। त्यसमा किसानको माग अनुसार, उहाँको इच्छा अनुसार हामी स्थलगत रूपमै सेवा दिन्छौँ।
दिन्छौँ र अरू संरचनागत समस्याहरूमा जस्तो भण्डारण घरहरू बनाउने कुराहरू भयो, नर्सरी स्रोत केन्द्र बनाउने सन्दर्भमा समूह सहकारले यदि त्यस्ता खालको संरचना बनाउनु छ भने 85% अनुदानको कार्यक्रम चाहिँ स्वीकृत गराएको छ, त्यसमा हामी सहयोग गर्छौँ। जस्तो यसमा दुईटा कुरा हुने भयो। एउटा चाहिँ मान्छेहरू अलि टाठाबाठा कागजी प्रक्रियामा मिल्नेले त लेलान्, तर आम गाउँ-गाउँमा बसेका अशिक्षित बुबाआमाले पनि कृषि कर्म त गरिरहनु भएको छ। उहाँहरूलाई पनि यो कार्यक्रमले कसरी समेट्न सक्छ, के सोच्नु भएको छ यहाँले? अब मलाई लाग्छ यो अब टाठाबाठाले लिने भन्ने सन्दर्भमा पछिल्लो अवस्थामा हामीले यो स्थानीय तह मार्फत अथवा हाम्रो चाहिँ जोन सुपरजोन क्षेत्रमा हामी जोन सञ्चालन समन्वय समिति पनि हाम्रो चाहिँ यो पछिल्लो चाहिँ परियोजना कार्यान्वयन म्यानुअलले त्यो व्यवस्था गरेको छ। पहिला हामी जोन सञ्चालक समिति भन्थ्यौँ, अहिले जोन सञ्चालन समन्वय समितिको रूपमा भूमिका खेल्नुहुन्छ। त्यहाँ विभिन्न समूह सहकारीबाट प्रतिनिधित्व गर्ने कृषकहरू हुनुहुन्छ। उहाँहरूले नै त्यो सम्बन्धित ठाउँमा चाहिँ यसको बारेमा प्रचार प्रसार गर्ने हो र मलाई लाग्छ समूह सहकारीबाट आउने आम किसान कृषकहरू त्यहाँ तपाईँले भने जस्तै वृद्धहरू अथवा बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यसमा सहभागिता पाउनुहुन्छ। त्यहाँ कि त्यो समूहले व्यवस्थापन गर्ने हो, समूहले चाहिँ आवेदन प्रस्ताव पेश गर्ने हो। आवेदन प्रस्ताव पेश भइसके सम्झौता यो छनौट हुन्छ, छनौट भइसके सम्झौता हुँदाखेरि त्यो लाभग्राहीको रूपमा सम्पूर्ण समूहका सदस्य अथवा सम्पूर्ण सहकारीका सदस्य हुने भएको हुनाले मलाई लाग्छ त्यहाँ टाठाबाठाले मात्रै प्रयोग गर्ने, बुवा आमाले अथवा वृद्धले प्रयोग त्योबाट चाहिँ वञ्चित हुनुपर्ने अवस्था चाहिँ लाग्दैन। तर कतिपय अवस्थामा हाम्रो अनुगमन पुग्न सकेन भने केही तपाईँले भने जस्तै टाठाबाठाले मात्रै त्यो स्रोत साधन प्रयोग गर्ने अवस्था हुनसक्छ। त्यसमा हामी चनाएको छौँ र हामीले त्यसको चाहिँ नियमित रूपमा अनुगमन गर्छौँ र सम्बन्धित लाभग्राहीमा त्यो पुगोस् भन्ने हाम्रो बिचमा केही समाचार पनि आए, सम्भवतः यहाँले पनि थाहा पाउनुभयो होला, प्रदेश नम्बर 5बाट भएका होइन कृषि औजारहरू दुरुपयोग भयो भन्ने बिचमा समाचारहरू पनि आएको थियो। सम्भवतः तपाईँहरूको यो कानुन निकायमा यो समस्या छैन होला, नहोस् पनि। अर्को गुनासो पनि छ यहाँहरूलाई, जस्तो तपाईँहरू प्राविधिक त 100% दिन्छु भनेर भन्नुभएको छ, तर चाहिएको बेलामा कृषकको घरमा पुग्न सक्नुहुन्न रे नि। यो अब यहाँले भनेको कतिपय अवस्थामा सही पनि हुनसक्छ। अब हामी पछिल्लो अवस्थामा जब यो परियोजना कार्य इकाइ गुल्मीको प्रमुख भएर म यहाँ आइसकेपछि 2 महिना जति मैले तयारी गर्ने र यहाँको सम्पूर्ण वस्तुस्थिति बुझ्ने र यहाँको जोन सञ्चालन समन्वय समिति, सञ्चालक समिति र स्थानीय तहका जनप्रतिनिधिहरूसँग कुरा गरेर वास्तवमा चाहिँ प्राविधिक सेवा टेवा कुन ठाउँमा कसरी पुगेको छैन भन्ने सन्दर्भमा अध्ययन गर्ने एउटा अवसर मिल्यो। त्यसले गर्दा अब हामी कतिपय ठाउँमा नपुगेको भन्ने कुरा त्यो आउने कुरा स्वाभाविक हो। तर मलाई लाग्छ जोन सुपरजोन क्षेत्रमा हामीले जुन सूचीकृत हुनुभएको छ समूह सहकारीहरू, त्यो ठाउँमा हामीले प्राविधिक सेवा टेवा पुर्याएका छौँ र हामीले जस्तो अब अघिल्लो आर्थिक वर्षमा कुरा गर्दा वैशाख जेठमा अमेरिकन फौजी किरा र गोबारो किरा मकैमा असाध्यै ठुलो प्रकोप देखा पर्यो र हाम्रो परियोजना कार्य इकाइबाट हामीले समन्वय गरेर कृषि ज्ञान केन्द्र र सम्बन्धित स्थानीय तहका प्राविधिकसँग समन्वय गरेर हामी तत्त ठाउँमा एउटा टास्क फोर्स जस्तै बनाएर हामी पुग्यौँ, जसले गर्दा समयमै अमेरिकन फौजी किरा र गोबारो किरा नियन्त्रण गर्न सक्यौँ। त्यसले गर्दा अहिले मकैको उत्पादन हामीले घटेको अवस्थामा देख्नु परेन। मकैको उत्पादन हामीले चाहिँ हामीले राम्रै तरिकाले त्यसलाई चाहिँ मेन्टेन गर्न सक्यौँ। यो नै एउटा चाहिँ हामीले प्राविधिक सेवा टेवा समयमा पुर्याउन सक्यौँ भन्ने लाग्छ र हामीले त्यो आउने गुनासोहरूलाई सम्बोधन गर्ने तरिकाले हाम्रा प्राविधिकहरू समय ठाउँमा खटाउने गरेका छन्। तर हाम्रो अब जनशक्ति कम छ, जनशक्ति कम भएको हुनाले हामीले सम्बन्धित स्थानीय तहका प्राविधिकहरूलाई पनि समन्वय गरेर जुन ठाउँमा समस्याहरू देखिया छ, समस्या पहिचानको लागि, समस्या समाधानको लागि हामीले यहाँबाट नै उहाँसँग टेलिफोन सम्पर्क गरेर उहाँलाई त्यो विधि प्रक्रियाको बारेमा जानकारी गराएर पनि समस्या समाधान गर्ने प्रयास गरेका छौँ। गुल्मी जिल्ला एउटा भौगोलिक हिसाबले पनि अलिकति नमिलेको ठाउँ र क्षेत्र छ। कतै चाहिँ समतल भूभाग छ भने कतै पहाडहरू पनि छन्, त्यस्तोमा पनि खेती गर्नुपर्ने छ। यी 3वटा कुराहरू सञ्चालन गरिरहँदा यस जिल्लामा यहाँका समस्या र चुनौती के हुन् जस्तो लाग्छ यहाँलाई? अब यो हामीले अहिले कफी सुपर जोन र सुन्तजात फलफुल जोन, मकै जोनका कार्यक्रमहरू जुन सञ्चालन गरिरहेका छौँ, हामीलाई वास्तवमा मकैको केसमा चाहिँ समस्या हामीले बिहोरेको हामीले अब बारी खेतमा विशेष गरी बढी क्षेत्रफलमा मकै खेती गरेका छौँ र हामीले त्यो ठाउँमा यन्त्रीकरण प्रवर्तन गर्न सकेका छैनौँ। वास्तवमा किन सानो बारीका सानो फोटाहरूमा र भिरालो जग्गाहरूमा हामीले खेती गर्नु परेको हुनाले
यन्त्रीकरणलाई विशेष गरी प्रवर्धन गर्न चाहिँ कठिन भएको छ। त्यो यन्त्रीकरण प्रवर्धन गर्न कठिन भएको हुनाले हामी अलिक हाम्रो चिजहरू प्रतिस्पर्धी हुँदैनन् कि, किन हामीले त उत्पादन वृद्धि गर्दै गइसकेपछि नजिकका बजारहरूसँग पनि प्रतिस्पर्धी हुनुपर्छ, हाम्रो उत्पादन तराईको क्षेत्रसँग प्रतिस्पर्धी हुनुपर्छ, अथवा हाम्रो नजिकका छिमेकी जिल्लाहरूसँग पनि प्रतिस्पर्धी हुन सक्यो भने बल्ल हामीले चाहिँ त्यसबाट लाभ लिन सक्छौँ। यदि हाम्रो उत्पादन प्रतिस्पर्धी हुन सकेन भने हामीले लाभ लिन सक्दैनौँ। त्यसको लागि चाहिँ यन्त्रीकरण प्रवर्धन गर्न हाम्रो जस्तो पहाडको भूगोलका कारणले गर्दा सकेका छैनौँ जस्तो लाग्छ। अर्को कुरो सुन्तलाजात फलफुलको यसमा पनि हाम्रा बारीहरू, हाम्रा कान्लाहरू त्यस्तो अवस्थामा हामीले प्रापूर्वकालदेखि खेती गर्दै आयौँ, जसले गर्दा अहिले सुन्तलाजात फलफुलका बोटहरू असाध्यै त्यो बारीको डिलोहरूमा देखिन्छ। र त्यसले गर्दा चाहिँ अहिले हामीले चाहिँ यो सुन्तलाजात फलफुलमा ह्रास अथवा चाहिँ बोटहरू मर्ने समस्या किसानले भोगिराख्नु भएको छ। अब यो वास्तवमा त्यो यदि राम्रो खालको अथवा मिलेको ठुलो बारीहरू मिल्थ्यो, सम्म बारीहरू हुन्थ्यो भने त्यो क्षेत्रफलमा हामीले सुन्तलाजात फलफुलका बोटहरू रोप्थ्यौँ र त्यसले गर्दा हामीलाई के हुन्थ्यो भन्दा बिचमा अन्तर्वाली लगाउनु सजिलो हुने र सँगसँगै बोटको व्यवस्थापन गर्न अथवा बगैँचा व्यवस्थापन गर्न सहज हुने। यी पहाडका भूगोल कारणले गर्दा हामीलाई परेका समस्या हुन्। तथापि हामी त्यसलाई चाहिँ यहाँको भूगोलसँग हामी चाहिँ परिचित भएको हुनाले हामीले त्यस्तै प्रकारको चाहिँ प्रविधि प्रयोग गरेर अहिले हामीले कतिपय ठाउँमा सुन्तलाजात फलफुलको केसमा चाहिँ ड्रिप सिँचाइका प्रविधिहरू हामीले प्रयोग गरेका छौँ भने त्यो अन्तर्वालीको रूपमा मकै खेतीलाई प्रवर्धन नगरिकन अन्य कोसे बालीहरूलाई प्रवर्धन गर्ने प्रयास गरेका छौँ। त्यो मलाई लाग्छ त्यसले गर्दा पनि हामीले यो पहाडको भूगोलमा हुने समस्यालाई हल गर्दैछौँ। हामी कार्यक्रमको अब अन्त्यतर्फ छौँ। मैले यहाँलाई सोध्न बिर्सेको कुरा र कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई केही भन्नुपर्ने कुराहरू छन् भने? एउटा कुरा मैले यहाँ छुटाएँ जस्तो लाग्छ, यो चक्लाबन्दीको सन्दर्भमा यदि सार्वजनिक जग्गा हामीसँग छ, खेतीयोग्य जमिन छ, त्यो स्थानीय तहलेसँग समन्वय गरेर कुनै पनि समूह सहकारीले अथवा चाहिँ कुनै उद्यमीले सार्वजनिक जग्गामा पनि चक्लाबन्दी खेती गर्न सकिन्छ। किनभने कतिपय ठाउँ हाम्रा जग्गाहरू चाहिँ बाँझा छन्, सार्वजनिक जग्गै बाँझा छन्। ती बाँझा जग्गालाई प्रयोग गर्ने तरिकाले चक्लाबन्दीको कार्यक्रम हामीले प्रस्ताव पेश गर्न सक्नुहुन्छ उहाँहरूले स्थानीय तहसँग साझेदारी गरेर। र त्यो भयो भने सार्वजनिक जग्गाहरू पनि सदुपयोग हुन्छन्, सँगसँगै हाम्रा निजी जग्गाहरू जुन बाँझा छन् त्यसलाई कुनै युवाहरूले, कुनै उद्यमी कृषकहरूले लिजमा लिएर गर्न सक्ने भएको हुनाले मलाई लाग्छ बाँझो जग्गा राख्ने जुन पद्धति विकास भएको छ त्यो पनि निरुत्साहित हुँदै गएर जमिन सदुपयोग हुँदा उत्पादकता बढ्ने, रोजगारी सिर्जना हुने र अहिले पछिल्लो अवस्था जुन महामारीको कारणले गर्दा रोजगारी गुमेर युवाहरू गाउँ फर्किनु भएको छ, उहाँहरूलाई पनि यसले टार्गेट गर्छ जस्तो लाग्छ। र चक्लाबन्दीको माध्यमबाट उहाँहरू जोडिनु हो भने एउटा समूह बनाएर सहकारीको फर्मेसन गरेर वा चाहिँ कुनै फर्म कम्पनी दर्ता गरेर आउनुभयो भने पक्कै पनि उहाँहरू फेरि रोजगारविहीन भएर बस्नु नपर्ने र गाउँमै उहाँले उत्पादन बढाउने र समग्र त्यसले गर्दा उहाँहरूको आर्थिक उपार्जन, जीविकोपार्जनमा समेत त्यसले चाहिँ परिवर्तन ल्याउने अपेक्षा गरेका छौँ। अन्त्यमा एउटा प्रश्न, यदि कसैलाई पनि यो अन्तर्वार्ता सुनेर हेरेर केही कुरा जान्न मन लाग्यो, बुझ्न मन लाग्यो भने कसरी सम्पर्क गर्ने? यदि यो जस्तो अहिले कुरा गरेको सन्दर्भमा अझै बढी प्रष्ट हुन चाहनुहुन्छ भने आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरूलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्य इकाइ गुल्मीमा सम्पर्क गर्न सक्नुहुन्छ। र यो गुल्मीको तमघासमा रहेको छ र हाम्रो कृषि ज्ञान केन्द्रकै भवनमा हामी छौँ। त्यहाँ अहिले हामी तल्लो उसमा बस्छौँ र त्यसमा पनि बस्न सक्नुहुन्छ। सँगसँगै हाम्रो सम्पर्क नम्बरमा उहाँले हाम्रो टेलिफोन नम्बर 079 520 551, 079 521 090 र 98 570 67 769 मा सम्पर्क गर्न सक्नुहुन्छ। एकचोटि फेरि म भन्छु, यो टेलिफोन नम्बर 079 520 551, 079 521 090 र 98 570 67 769 मा सम्पर्क गर्नुभयो भने विस्तृत रूपमा यहाँले चक्लाबन्दीका सन्दर्भमा र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्य इकाइ गुल्मीले यस आर्थिक वर्षमा सञ्चालन गर्ने कार्यक्रम र उहाँहरूलाई कुन चिज विषयवस्तुमा आवेदन पेश गर्दा उहाँले के सुविधा पाउनुहुन्छ भन्ने सन्दर्भमा विस्तृत रूपमा चाहिँ जानकारी पाउनुहुन्छ। हस्, यहाँले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कानुन इकाइ गुल्मीको तर्फबाट भएका कार्यक्रमहरू र लागू हुने कार्यक्रमको बारेमा जानकारी गराइदिनु भयो। सम्भवतः यो धेरै समूह व्यक्तिहरूलाई पनि यो कार्यक्रम फलदायी हुनेछ भन्ने आशा हामीले गरेका छौँ। स्टुडियोसम्म आएर समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार।
अवश्य दर्शकवृन्द, आजको लागि कार्यक्रम विशेष संवाद यति नै। बी टेलिभिजन एचडी हेर्नुहुने र रेडियो गुल्मी 91.2 मेगाहर्जबाट सुन्नुहुने तपाईँलाई धन्यवाद। आज हामीले वरिष्ठ कृषि अधिकृत नारायण काफ्लेसँग विभिन्न विषयवस्तुमा रहेर यहाँसँग जानकारी गरायौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कानुन इकाइ गुल्मीले गरेका र गर्ने कार्यहरूको बारेमा जानकारी गरायौँ। कुनै पनि विषयवस्तुमा जानकारी लिन मन लागेको छ भने अघि हामीले सम्पर्क नम्बर पनि छोडिसकेका छौँ र पुनः एकपटक जानकारी गराउन चाहन्छु यहाँलाई। थप जानकारीको लागि यहाँले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कानुन इकाइ गुल्मीको फोन नम्बर 079 520 551, 079 521 090 र 98 570 67 769 मा पनि सम्पर्क गर्न सक्नुहुन्छ। स्टुडियोमा आएर आफ्ना भनाइहरू राखिदिनु भएकोमा वरिष्ठ कृषि अधिकृत नारायण काफ्लेलाई धेरै धेरै धन्यवाद। क्यामेरामा सुरेश सुनारको साथमा महेश बरालाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। नमस्ते।